र 62-63 को परिवर्तनलाई संस्थागत गर्ने क्रममा अवलम्बन गरिएका गलत नीति र अवधारणाहरूले मुलुकमा पार्न सक्ने सम्भावित खतरालाई दृष्टिगत गर्दै फरक विचार राखेर एउटा वैकल्पिक शक्तिको रूपमा नयाँ शक्तिको उदय भइरहेको थियो। दोस्रो संविधान सभाको चुनावसम्म आउँदा हामी देशको चौथो ठुलो शक्ति पनि भयौँ र आगामी दिनमा राष्ट्रियता, प्रजातन्त्र, हिन्दुत्व र आर्थिक उदारवादको धरातलमा समृद्ध नेपाल निर्माण गर्ने लक्ष्य प्राप्तिको निमित्त पार्टीलाई अझै फराकिलो बनाउँदै लैजानुपर्छ भन्ने सोचका साथ राप्रपा नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टीका बिचमा गत वर्ष मङ्सिर महिनामा एकता पनि सम्पन्न भयो। गत फागुन महिनामा ऐतिहासिक एकता महाधिवेशन पनि सम्पन्न भयो। तर महाधिवेशन सम्पन्न भएको 6 महिना बित्दा नबित्दै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फेरि विभाजन गर्ने प्रयास भएको छ। नेपालमा राष्ट्रवादी शक्ति बलियो नहोस्, हिन्दू राष्ट्र पक्षधर शक्ति बलियो नहोस् भनेर केही समय अघिदेखि नै केही राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोह र शक्ति केन्द्रहरू क्रियाशील थिए। पार्टी र पार्टीको नेतृत्वको विरुद्धमा घृणा फैलाउने, भ्रम सिर्जना गर्ने कार्य योजनाबद्ध र सङ्गठित रूपमा भएका थिए। त्यसैको श्रृङ्खलाको पछिल्लो कडी पार्टी विभाजनको प्रयास हो भन्ने हामीलाई लागेको छ। यो कार्यले राष्ट्रियतालाई कमजोर बनाउने र नेपाललाई कहिल्यै हिन्दू राष्ट्र बन्न नदिने षड्यन्त्रको उपज हो भन्ने हामीलाई लागेको छ। यस कार्यबाट देशका लाखौँ लाख राष्ट्रवादी स्वाभिमानी नेपालीहरूलाई ठुलो चोट पुगेको पनि हामीले महसुस गरेका छौँ। तथापि यो कठिन परिस्थितिका बावजुद आफ्नो सिद्धान्त, विचार र आदर्शप्रति प्रतिबद्ध रहँदै हामी आगामी दिनमा अघि बढ्नेछौँ। यो घटनाक्रमले हामीलाई चिन्तित र दुखित त तुल्याएको छ, तर कति पनि विचलित तुल्याएको छैन। अहिलेको भन्दा पनि अत्यन्तै कठिन अवस्थामा सङ्घर्ष गर्दै हामीले पार्टी निर्माण गरेका हौँ। त्यसर्थ अहिलेको घटनाक्रमबाट हामी कति पनि विचलित हुने छैनौँ र विगतका त्रुटि, कमी, कमजोरीबाट पाठ सिकेर यो विभाजनको षड्यन्त्रलाई ईको रूपमा लिएर हामी अझ बढी सशक्त ढङ्गले अगाडि बढ्नेछौँ र आगामी संसद र प्रदेशको निर्वाचनबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको अग्रणी शक्ति बनाएर छाड्नेछौँ भन्ने विश्वासका साथ हामी अगाडि बढिरहेका छौँ। जहाँसम्म संविधान संशोधनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोणको प्रश्न छ, हामीले निरन्तर भन्दै आएका छौँ कि संविधान निर्माणको क्रमदेखि नै असन्तुष्ट र आन्दोलनरत रहेका मधेस केन्द्रित राजनीतिक दलहरूलाई वार्ताको माध्यमबाट
राष्ट्रिय राजनीतिको मूल प्रवाहमा समाहित गर्नुपर्दछ। उनीहरूका जायज मागलाई सम्बोधन गरेर चुनावमा सहभागी हुने वातावरण तयार गर्नुपर्दछ। यो पार्टीको नीति हो र भोलिको दिनमा पनि यो नीतिलाई हामी निरन्तरता दिनेछौँ। मधेसको समस्या समाधान गर्ने र राष्ट्रिय जनता पार्टीलाई पनि चुनावमा सहभागी गराउने सम्बन्धमा वर्तमान सरकार र खास गरी नेपाली काङ्ग्रेस उदासीन रहेको छ, गम्भीर छैन। सरकारसँग दुई तिहाई बहुमत रहेको वा रहन सक्ने सम्भावना भएको अवस्थामा पनि राष्ट्रिय जनता पार्टीको मागलाई सरकारले सम्बोधन गर्न चाहेन, संसदमा प्रस्तुत गर्न चाहेन त्यो विधेयकलाई। र अहिले पनि हामीलाई लाग्दछ कि सरकार त्यस दिशातर्फ गम्भीर छैन। मैले बारम्बार भन्दै आएको छु, वर्तमान सरकार र खास गरी नेपाली काङ्ग्रेस नियत बस्ने आफ्नो पार्टीको स्वार्थको कारणले गर्दा राष्ट्रिय जनता पार्टीलाई चुनावबाट अलग राख्न चाहन्छ र त्यही कारणले गर्दा मधेसको समस्या समाधान गर्ने क्रममा यो सरकार गम्भीर छैन। यदि सरकारले संविधान संशोधन विधेयक संसदमा प्रस्तुत गर्यो भने गर्छ भन्ने हामीलाई लाग्दैन। कथम काज गर्यो भने त्यस सम्बन्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीको औपचारिक निकायबाट हामी औपचारिक निर्णय गर्नेछौँ। बैठकले निर्णय गर्नेछ। यस सम्बन्धमा म यहाँलाई प्रष्ट धारणा राख्न चाहन्छु कि जब सरकारले यो संविधान संशोधन विधेयक संसदमा प्रस्तुत गर्ने सम्भावना हामी देख्दैनौँ, किनभने यो सरकारको नियत मधेस समस्या समाधान गर्ने छैन। नितान्त निहित स्वार्थ परिपूर्तिको निमित्त यो कार्य भइराखेको छ र यसले मुलुकको पनि हित गर्दैन। देशमा अस्थिरता र अराजकताको स्थिति सिर्जना गर्ने सम्भावना छ। अब संसदमा यो विधेयकलाई प्रस्तुत गरियो भने हामी पार्टीको उपयुक्त फोरममा यसबारेमा छलफल गरेर निर्णय गर्नेछौँ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। जहाँसम्म बिम्स्टेकको बैठकको प्रश्न छ, यो बैठक नेपालमा आयोजना भएकोमा म खुसी प्रकट गर्दछु। अनि धेरै अगाडि नै हुनुपर्दथ्यो, तथापि ढिलै भए पनि बिम्स्टेकको मन्त्री स्तरीय बैठक काठमाडौँमा आजदेखि सुरु हुँदैछ। म बैठकको पूर्ण सफलताको कामना गर्न चाहन्छु। बिम्स्टेक क्षेत्रमा अपार सम्भावनाहरू छन्। बिम्स्टेकका सदस्य राष्ट्रहरूका बिचमा सहभागिता सहमतिको आधारमा यो क्षेत्रकै समग्र विकासमा योगदान पुग्न सक्ने गरी बैठकले महत्त्वपूर्ण निर्णय गर्न सकोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। बिम्स्टेकको शिखर सम्मेलन नेपालमा आयोजना हुनुपर्नेछ, त्यो आयोजना गर्न पनि ढिलाइ भइसकेको छ र यो मन्त्री परिषदको बैठकले बिम्स्टेकको आगामी शिखर सम्मेलन नेपालमा गर्ने मिति समेत निर्धारण गर्न सकोस् भन्ने कामना पनि म व्यक्त गर्न चाहन्छु। भारतको स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा म भारत सरकार र भारतीय जनताप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। भारत हामीहरूको अत्यन्तै निकटतम छिमेकी मित्र राष्ट्र हो। दुई देशको बीचको पारस्परिक
सम्बन्ध सुदृढ र सुमधुर बनाएर नै हामीले दुवै देशको हितको संरक्षण र सम्वर्धन गर्न सक्दछौँ। त्यस दिशातर्फ दुवै मुलुकका सरकारहरूले ध्यान दिनुहुनेछ भन्ने पनि म अपेक्षा गर्दछु। आगामी माघ 7 गतेभित्र संसद र प्रदेश सभाको निर्वाचन सम्पन्न भइसक्नुपर्ने अवस्था छ। चुनाव नेपालको प्राकृतिक भौगोलिक र मौसमी कारणले गर्दा पुष माघमा गर्न सकिँदैन, त्यसर्थ मङ्सिरभित्रमा नै यी दुवै तहको चुनाव सम्पन्न गर्नुपर्ने आवश्यकता छ। अब प्रदेश र संसदको चुनाव एकैपटक गर्ने वा दुईपटक गर्ने भन्ने बारेमा छलफल र विवाद गर्नुपर्ने आवश्यकतै छैन, किनभने अब दुईपटक गर्न सकिने अवस्थै छैन। त्यसर्थ दुवै चुनाव एकैपटक गर्नु उपयुक्त पनि हुन्छ, व्यावहारिक पनि हुन्छ र साधन स्रोतको दृष्टिकोणबाट पनि त्यो ठिक ठहर्दछ। त्यसर्थ अब हामीले यो निरर्थक बहस गर्नुको सट्टा एकैपटक मङ्सिर महिनामा निर्वाचन हुनुपर्दछ र म सरकारलाई पनि आग्रह गर्न चाहन्छु कि अब विलम्ब नगरिकन आवश्यक ऐन कानुनहरू तर्जुमा गर्ने र निर्वाचनको मिति घोषणा गर्ने कार्य छिटोभन्दा छिटो होस् भन्ने म माग पनि गर्न चाहन्छु। तर मलाई आशंका लागिराखेको छ कि वर्तमान सरकार निर्धारित समयमा चुनाव गराउन सक्षम हुँदैन कि भन्ने लाग्दछ। त्यसतर्फको तयारीको पनि कमी छ, राजनीतिक वातावरण पनि बनाउन सरकारले सकिराखेको छैन र खास गरी मधेसको मुद्दालाई सम्बोधन गर्ने र मधेस केन्द्रित राजनीतिक दलहरूलाई चुनावमा सहभागी हुने वातावरण तयार गर्न गम्भीर नभएको कारणले गर्दा यी दुवै चुनाव सम्पन्न गर्नको निमित्त सरकार गम्भीर छैन कि भन्ने देखिन्छ। र अहिलेसम्मको घटनाक्रमलाई हेर्दाखेरि यो सरकारले प्रदेशको चुनाव नगराउने नियत राखेको हो कि भन्ने आशंकाहरू देखिन थालिसकेका छ। अहिलेदेखि नै अहिले भन्नलाई चाहिँ दुवै चुनाव हामी एकैपटक गर्छौँ मङ्सिरमा भन्ने, तर जुन किसिमको राजनीतिक वातावरण र त्यसको निमित्त आवश्यक पर्ने प्राविधिक तयारीको प्रश्न छ, त्यसलाई दृष्टिगत गर्दा यो सरकारले प्रदेश सभाको चुनाव नै नगराउने नियत राखेको हो कि भन्ने पनि अहिले आशंका देखिन थालेको छ। अब यो पशुपति समस्याले गम्भीर आएर लगाउनु भएको छ, तपाईँले त्यो कार्यशैली त्यो अधिकारी भएको काम नगरेको बातलाई ध्वस्त पारेको र पार्टीको संरचना नै आजको दिनमा तपाईँले एकल काटे त्यसको अगाडि बढाएको हटाएर तपाईँ के भन्नुहुन्छ? अब पशुपति शमशेरजीले यो कुरा पार्टीको केन्द्रीय कार्य समितिमा राख्नु भएको भए त्यसको म जवाफ पनि दिन्थेँ, त्यसको म निराकरण गरेर समाधान पनि गर्दथे। तर केही निज स्वार्थका निमित्त अरूको उत्साहमा पार्टीलाई फुटाउने जस्तो जघन्य अपराध गरिसकेपछि यी सबै प्रश्नहरूको मैले जवाब दिइराख्नुपर्ने आवश्यकता म ठान्दिनँ। जहाँसम्म पशुपतिजीको कुरा छ, हेर्नुहोस्, म उहाँप्रति सहानुभूति प्रकट गर्न चाहन्छु। उहाँले चाल्नुभएको यो कदमप्रति दुःख प्रकट गर्न चाहन्छु। आफ्नो राजनीतिक जीवनको उत्तरार्धमा पुगेको व्यक्तिले आफ्नै इतिहास मेटाउने जुन आत्मघाती काम गर्नु हो त्यसले
केही दिनमा नै उहाँलाई पश्चाताप हुनेछ भन्ने मलाई लाग्छ। पशुपति शमशेर राणाजी राष्ट्रिय प्रजातन्त्र पार्टीको संस्थापक नेता हो, झन्डै 16 वर्षसम्म त्यो पार्टीको अध्यक्ष हुनुभयो र अहिले अब राजनीतिको उत्तरार्धमा पुगेको बेलामा आफूले जन्म दिएको आफूले 16 वर्षसम्म नेतृत्व गरेको पार्टी परित्याग गरेर जुन एउटा नयाँ पार्टी खोल्ने प्रयास गर्नुभएको छ त्यसले उहाँको पोलिटिकल लिगेसीलाई पनि अन्त गरेको छ। जुन पार्टीको निर्माणमा उहाँको योगदान रह्यो, जुन पार्टीमा उहाँले 16 वर्षसम्म अध्यक्ष भएर काम गर्नुभयो त्यो पार्टीमा उहाँको तस्बिर पनि राख्न नमिल्ने एउटा जगन्ने काम गरेर आफ्नो पोलिटिकल लिगेसीलाई समाप्त गर्ने जुन काम गर्नुभयो यस्तो आत्मघाती कामको निमित्त म दुःख प्रकट गर्दछु। व्यक्तिगत रूपमा म उहाँलाई शुभेच्छा दिन्छु, उहाँको भलो होस् राम्रो होस्। त्यो त अब मलाई लाग्छ हेर्नुहोस् हामीले त प्रष्ट रूपमा भनिसकेका छौँ र अलिकति तपाईँ उठाएको हुँदा म पत्रकार साथीहरूलाई पनि जानकारी गराउन चाहन्छु। निष्पक्ष पत्रकार साथीहरूले अहिले नै निर्वाचन आयोगमा गएर त्यो निवेदन हेर्नुभयो भने प्रष्ट हुन्छ। उहाँहरूले निर्वाचन आयोगमा पार्टी विभाजनको निमित्त निवेदन दिँदा 64 जनाको हस्ताक्षर गराउनु भएको छ। त्यो 64 जनामध्ये 8 जना केन्द्रीय समितिका सदस्य छैनन्, केवल सांसद मात्र हुन्। त्यसमध्ये 1 जना विदेशमा हुनुहुन्छ, उहाँको कृति हस्ताक्षर गरिएको छ। सबिना सिंह शाह उहाँले निर्वाचन आयोगमा लिखित रूपमा नै त्यसबारेमा प्रतिवाद गर्नुभएको छ। त्यसमध्ये डाक्टर भीमसेन गुरुङले त्यसमा आफ्नो हस्ताक्षर आफूले नगरेको भनेर खण्डन गर्दै केन्द्रीय कार्य समितिको बैठकमा निरन्तर सहभागी हुनुभएको छ। अन्य केहीको पनि हस्ताक्षर कृत्य गरिएको छ। यसरी 10 जना त प्रष्ट रूपमा त्यसबाट अलग भइसक्नु भएको अवस्था छ। 64 जनामा 10 जना अलग भएपछि 54 जना बाँकी रहन्छ। हाम्रो पार्टीको विधानमा केन्द्रीय समितिमा 165 जना रहने व्यवस्था छ। 165 को 40% 67 जना हुन्छ, त्यसै पनि 64 जना कम भइसकेका छ। र त्यो 64 जना जसले निवेदन दिनुभएको छ त्यसमा पनि 54 जना मात्र बाँकी रहँदाखेरि त्यहाँ 40% पुग्न सक्ने अवस्थै छैन। वास्तवमा निर्वाचन आयोगले पहिलो नजरमा नै त्यसलाई खारेज गर्नुपर्ने हो र हामीले त माग पनि गरिसकेका छौँ त्यसलाई तत्काल खारेज गर्नुपर्दछ। र अहिले पनि म सञ्चारकर्मी मित्रहरू मार्फत निर्वाचन आयोग समक्ष संविधान र कानुन सम्बद्ध ढङ्गबाट अविलम्ब निष्पक्ष निर्णय र व्यवहार कायम गरियोस् भन्नेमा आग्रह गर्दै निर्वाचन आयोगबाट निष्पक्ष निर्णय र व्यवहार हुनेमा म विश्वस्त रहेको छु। होइन त्यहाँ अब अहिले नै हामीले त्यो मैले भनिसकेका छैन। प्रश्न उठाउन अनुरोध गर्दछु, यो सरकारले सरकार पहिला त यो मधेस समस्या समाधान गर्ने बारेमा इमान्दार नै छैन, नियत बस्ने मैले त बारम्बार भन्छु नियत बस आफ्नो निहित स्वार्थ परिपूर्तिको निमित्त खास गरी नेपाली काङ्ग्रेस राष्ट्रिय जनता पार्टीलाई यो चुनावमा सहभागी नहोस् भन्ने चाहन्छ। जति बेला
ऋषिजी तपाईँलाई मैले भनिराख्नु पर्दैन, पत्रकार साथीहरूलाई थाहा छ, जति बेला नेपाली काङ्ग्रेससँग दुई तिहाई अनि वर्तमान सरकारसँग दुई तिहाई बहुमत थियो वा अलिकति मेहनत गरेपछि दुई तिहाई पुग्न सक्ने अवस्था थियो, त्यो बेलामा किन संसदमा यो विधेयक प्रस्तुत गरिएन? जब निरर्थक ढङ्गबाट अब दुई तिहाई नपुग्ने भएपछि जनताको आँखामा छारो हाल्ने ढङ्गबाट विधेयकलाई अगाडि बढाइन्छ भने त्यो विधेयकमा मतदान गर्नु र नगर्नुको के औचित्य रहन्छ? भन्नुहोस् तपाईँ भन्नुहोस् त्यसमा, जब त्यो आँखामा छारा हाल्नुको निमित्त मात्र ल्याइएको छ, र यो पनि म तपाईँहरूलाई भनौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो पछिल्लो विभाजनको क्रममा वर्तमान सरकार र खास गरी नेपाली काङ्ग्रेसको परोक्ष भूमिका रहेको छ। यसरी राप्रपालाई विभाजन गर्ने कार्यमा सहयोग पुर्याउने सरकारले हामीसँग सहयोगको लागि कुन नैतिकताको आधारमा आग्रह गर्दछ त्यो पनि म हेर्न चाहन्छु भोलिका दिनमा। अनि मैले यहाँलाई अघि नै निवेदन गरिहालेँ कि हामीसँग त्यसका यथेष्ट प्रमाणहरू छन्। हाम्रा पार्टीका सांसदहरूलाई मन्त्री बनाउने, राज्य मन्त्री बनाउने अनेक प्रलोभनमा सरकारका जिम्मेवार व्यक्तिहरू सहभागी छन्। अब व्यक्तिगत रूपमा हेर्न जाउँ, खालि मेरो नीतिगत रूपमा, पछि अब यसको उपयुक्तसँग अझै भन्दै जाउँ। अहिले म खालि के भने सरकारको परोक्ष भूमिका छ भन्ने कुरालाई म पुष्टि गर्न खोजिराखेका छु कि कमल थापासँग अलग भएर आऊ, पार्टी विभाजन गरेर आऊ, अनि मात्र तपाईँहरूलाई हामी चाहिने मन्त्री पदहरू दिन्छौँ भन्ने उहाँहरूले भनिराख्नु भएको छ। राज्य शक्तिको प्रयोग भएको छ भन्ने कुरा त हिजो मात्रै एकजना सदस्यलाई कञ्चनपुरबाट काठमाडौँ प्लेनमा उत्रिने बित्तिकै प्रहरीको ध्यान अगाडि पछाडि लगाएर सिधै निर्वाचन आयोगमा लगेर हस्ताक्षर गराउनुले पनि पुष्टि गर्दछ। र त्यसको साथसाथै वास्तवमा अब अहिले नै मैले त्यो भन्ने बेला त भएको छैन, तर यति चाहिँ म यहाँलाई के निवेदन गरौँ भने हेर्नुहोस्, नेपालको राष्ट्रिय राजनीति अब ध्रुवीकरण हुँदैछ, खास गरी संसदको चुनाव नजिक आइरहेको सन्दर्भमा अहिलेको ध्रुवीकरण भनेको अब राष्ट्रवादी शक्ति र आत्मसमर्पणवादी शक्तिको बिचमा ध्रुवीकरण हुँदैछ। त्यही ध्रुवीकरणको सिलसिलामा यो प्रयास गरिएको, कमल थापाको नेतृत्वमा राप्रपा एकीकृत हुन्जेलसम्म यो आत्मसमर्पणवादी मानसिकताको फित्तामा आउन सक्दैन भन्ने ठहर गरिसके पछाडि यो कार्यहरू अगाडि बढाइएको छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ आगामी दिनमा यी कुराहरू अझै स्पष्ट गराउन अब यी सबै कुराहरू अहिले म के पनि नगर्नु रहेछ, अहिले अब चाहिँ पुग्यो यतिभन्दा बढी आउँछ। यो पनि कस्तो छ भन्छ, मलाई कहिले के बडो पीडा हुन्छ, कमल थापालाई सत्तामुखी सत्ता केन्द्रित राजनीति गर्ने भनेर आरोप लगाइन्छ। पहिलेको कुरा छोडौँ, जति बेला हामीले राप्रपा नेपाल स्थापना गरेर अगाडि बढ्यौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीसँग एकीकृत गर्यौँ, यो बिचमा 10 सरकार परिवर्तन भयो, हामी केवल दुईटामा मात्र सहभागी छौँ र पछिल्लो प्रचण्ड नेतृत्वको सरकारमा हामीले नैतिकताको आधारमा सरकारबाट अलग भएका छौँ। यदि सत्तामा बसिरहने रहर स्वार्थ भएको भए
हामीलाई प्रचण्डजीले जाउँ भनेको पनि होइन, कसैले हामीलाई दबाब दिएको पनि होइन। तर अब यो नेपाल त कस्तो भइसक्यो भने नैतिकता भन्ने चिजै हराएको जस्तो छ। तपाईँहरूले त लेख्नु भएन, अरू कुरा छोडिदिउँ। राप्रपाले नैतिकताको आधारमा, जसमा कुनै किसिमको अरू स्वार्थ थिएन, प्रधान न्यायाधीश सुशीला कार्कीसँग मेरो व्यक्तिगत रूपमा कहिले भेट भएको छैन, सामान्य सार्वजनिक समारोहमा भेट हुने बाहेक। तर जब प्रधान न्यायाधीश सुशीला कार्की जस्तो एउटा निर्भीक निष्कलङ्क भएको प्रधान न्यायाधीशलाई षड्यन्त्रपूर्ण ढङ्गबाट आफू अनुकूल निर्णय अदालतबाट भएन भन्ने आधारमा स्वयं सत्तारूढ दल आफूलाई प्रजातन्त्रको मसिह भन्ने नेपाली काङ्ग्रेसको नेतृत्वमा महाभियोग लगाउने काम गरियो, त्यो बेलामा हामीले एक मिनटमा पनि सरकारमा बस्नु उपयुक्त ठानेन। प्रचण्डजीले अन्तिम समय पनि भनिराख्नु भएको थियो नछोडिदिनुहोस्, शेरबहादुरजीले भनिराख्नु भएको थियो नछोडिदिनुहोस्, पछाडि त्यसपछिको सरकारमा पनि तपाईँहरू सहभागी हुनुपर्छ कि नछोडिदिनुहोस् भनेर भन्नुभएको थियो। तर हामीले सत्ताको मोह राखेनौँ, सत्ताभन्दा बाहिर गयौँ। तर यसको मूल्याङ्कन कहीँ भएन, कसैले हामीलाई धन्यवाद पनि भन्यो, राम्रो काम गरे पनि भन्यो, केवल बारम्बार हामीलाई सत्तामुखी भन्ने आरोप लगाइन्छ। सत्ता त्याग गरेको कुरा चाहिँ कहीँ कतै कसैको रेकर्डमा छैन। म एउटा कुरा आज यो पनि तपाईँहरूलाई भन्छु, जब प्रचण्डले प्रचण्ड प्रधानमन्त्री हुनुभयो, प्रचण्डजीले कृष्णबहादुर महरा र हाम्रो पार्टीको प्रमुख सचेतक दिलनाथ गिरीको उपस्थितिमा कमलजी तपाईँको परराष्ट्र मन्त्री भएर तपाईँले काम गरेको मैले देखेको छु, पुरानै हैसियतमा पुरानै जिम्मेवारी लिएर तपाईँ सरकारमा सहभागी हुनुहोस् भनेर मैले उहाँलाई भने, प्रचण्डजी त्यसको लागि धन्यवाद। तर म जुन सरकारमा रहेँ, जुन सरकारको नीति निर्माणमा मेरो भूमिका रह्यो, त्यो सरकारलाई विस्थापित गरेर तपाईँ नयाँ सरकार बनाउँदै हुनुहुन्छ, म त तपाईँको सरकारमा सहभागी हुन सक्दिनँ भनेर हामीले विपक्षमा पठायौँ। प्रचण्ड साँच्ची हुनुहुन्छ, कृष्ण महाराजी साँच्ची हुनुहुन्छ, सत्तामा जाने लोभ भएको भए दौडेर गइहाल्थ्यो, हामी केही पार्टीहरू त गए नि। हामीले पार्टी एकीकरण गर्ने मिति ठेगाना ठाउँ सबै ठहर गरिसकेपछि गएको साउन 25 गति, आज करिब ठ्याक्कै एक महिना भयो, एक वर्ष भयो, क्या अरे पार्टी एकीकरण गर्ने भनेर पशुजीले मैले हस्ताक्षर गरेर राष्ट्रिय सभागृहमा कार्यक्रम घर बनाइसकेपछि, जब उहाँहरू दुईजनालाई रातारात मन्त्री बनाउनु हो, हामी सत्तामा जानु हुँदैन भन्ने मानसिकताले हामी अलग बस्यौँ। अहिले पनि तपाईँहरूले डिपिएम नदिएको कारणले भनौँ भन्नु, म आज त्यो पनि तपाईँलाई खुलस्त गरौँ, साँच्चीसहित प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारी निवास बालुवाठार, प्रचण्डजी, शेरबहादुरजी, पशुपति शमशेर राणाजी र म स्वयंको उपस्थितिमा शेरबहादुरजी र प्रचण्डजीले उप प्रधानमन्त्री सहित चारवटा मन्त्रालय लिएर सरकारमा सहभागी हुनको निमित्त आग्रह गर्नुभयो। हामीलाई उहाँले मन्त्री दिएर बाहिर पत्र पत्रिकामा भने म कतिको खण्डन गर्दैछ, पीडा हुन्छ कहिलेकाहीँ चाहिँ तपाईँको, त्यति मात्र हो। सरकारमा जान नपाएर उप प्रधानमन्त्री बुन नपाएर अफर गर्नुभयो, तर केही नीतिगत रूपमा हेर्नुहोस्, म यो कुरा पनि आज तपाईँहरूलाई भनौँ, वास्तवमा पार्टी एकीकरणपछि हामीले धेरै विषयमा सम्झौता गर्दै गयौँ। पशुपति शमशेरजीले पार्टीको बैठकबाट निर्णय हुनुभन्दा अगाडि नै कहिले तपाईँकै रिपोर्ट क्लबमा पहिले भक्तपुरमा गएर संविधान संशोधनमा राप्रपाले सपोर्ट गर्छ भनेर चाहिँ पार्टीले निर्णय गरेको छैन, म भाषण गरिदिनुहुन्छ। शेरबहादुरजीको सरकार बन्ने भर्खर सुरु भएको छ, शेरबहादुरजीको सरकारको पक्षमा भोट हाल्छौँ भनेर उहाँले भनिदिनुहुन्छ, सरकारमा सहभागी हुन्छौँ भनेर उहाँले पार्टीले निर्णय गर्नुभन्दा अगाडि भनिदिनुहुन्छ। त्यो ठिक बेठिक आफ्नो ठाउँमा छ, कतिपय कुरामा मेरो पनि सहमति हुन्थ्यो होला, तर पार्टीले निर्णय गर्नुभन्दा अगाडि नै उहाँले त्यो काम गर्नुहुन्छ। र हामीले पार्टी एकता नभाडियोस् भनेर उहाँका सबै ती आकाङ्क्षाहरूलाई पुरा गर्नुहोस्। त्यसले पार्टीलाई कहाँ पुऱ्यायो, पत्रकार साथीहरू हुनुहुन्छ, केपी ओलीको नेतृत्वको सरकारबाट बहिर्गमन हुँदा व्यक्तिगत रूपमा र पार्टीगत रूपमा पनि हामीहरूको उचाइ कहाँ पुगेको थियो,
सगरमाथाको शिखरमा पुगेको जस्तो उचाइबाट अहिले पातालमा पुग्ने काम बनाई गरिएको छ यही गलत नीतिहरूको कारणले गर्दा। म त यो पार्टी विभाजनलाई एक प्रकारले भनेर ब्लेसिङ इन डिस्गाइज हो कि जस्तो लाग्छ। नियतिले किनभने म आफै गर्न सकिरहेका थिएन, मैले आफ पार्टी टुट्ला भन्ने डरले जे पनि सम्झौता गरेर जानुपर्ने स्थिति भइराखेका थिए। तर सायद भगवान्लाई लाग्यो होला कि अब यो कमल थापालाई जोगाउनु पर्छ, यो देशलाई यो आवश्यक छ भन्ने ठाने, अब यसले त आफूले त गर्न नसक्ने हो, हामीले नै गराइदिनुपर्छ भनेर यो पार्टी विभाजनको सबै त्यो अघि रिजीले कसले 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 गरे भने त्यो कसले कसले गर्यो भने त मैले भनेको छैन, भगवान्ले गराइदिए कि जस्तो लाग्छ। रामप्रपालाई जोगाइदिनको निमित्त फेरि अब हामी आफ्नो सिद्धान्त र आफ्नो आदर्शमा प्रतिबद्ध रहेर अगाडि बढ्ने यो कुरा सक्नु तपाईँ पछि गर्नु, अब तपाईँ अरू मान्छे संविधान संशोधन प्रस्ताव पारित हुन्छ कसरी पारित अहिलेसम्मको स्थिति हेर्दा पारित हुने अवस्था त छ नि छैन नि। अब तेस्रो चरणको स्थानीय तहको निर्वाचनमा अहिले तालमेल अथवा तपाईँको सहभागिता विषयमा होइन, हामी पूर्ण एकदम तयारी गरिरहेको छौँ, उम्मेदवारहरू करिब करिब चयन भइसके, अब एका ठाउँमा तालमेलको सम्भावना छ, अब त्यो एन्टिमा पुगिसकेका छैन। यो चुनाव तपाईँको के भने स्थानीय चुनाव हो, स्थानीय विकासको प्राथमिकतामा हुने चुनाव हो, त्यस कारणले चुनाव जित्नको निमित्त जोसँग तालमेल गर्दा उपयुक्त हुन्छ त्योसँग गर्न सक्ने अधिकार हामीले जिल्लाहरूलाई नै दिएका छौँ। यो कुनै सैद्धान्तिक तालमेल होइन, अलिकति सैद्धान्तिक तालमेल त संसदको चुनावमा हुन्छ, त्यो हामीले कसैसँग पनि त्यो चाहिँ अछुतको व्यवहार गरेका छौँ। प्रत्यक्ष निर्वाचनको विषयमा अलिक अलिक बहस आएको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको विषयमा तपाईँको धारणा के हो अहिले, कसैले अलिक बहस केन्द्रित भएको छ? अब अहिले पार्टी एकीकरण भइसकेपछि यसबारेमा हामीले आफ्नो धारणा बनाएका छैनौँ। पार्टी एकीकरण पूर्व तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले राष्ट्र प्रमुखको रूपमा संवैधानिक राज संस्था र कार्यकारी प्रमुखमा जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने हाम्रो पार्टीको त्यो बेलाको धारणा थियो। अब संविधान निर्माण भइसकेपछि अहिले त्यो कुरा गौण भएको हुँदा हामीले त्यसलाई त्यति महत्त्व दिएका छैनौँ। यदि भोलिका दिनमा यसबारेमा छलफल गर्नु पऱ्यो भने हामी फेरि उपयुक्त निर्णय गर्छौँ।